नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिकाज डेमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फीस, अझ बढी सफाई। प्रधानमन्त्री ओलीद्वारा स्विच थिचेर 165 सडक शिलान्यास। 3 वर्षमा सडक निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। वडा तहसम्म कमिटी बनाउने नेपाल समूहको घोषणा। 2 महिना सङ्गठन निर्माण र सुदृढीकरण अभियान चलाइने। भारतमा माओवादी र सुरक्षाकर्मीको मुठभेडमा 5 जवान मारिए। मुठभेडमा माओवादीहरू पनि मारिएको प्रहरीको दाबी। र एपिएफ कप क्लब आहारा र गोल्ड कपको सेमी फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिनुभएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित मुलुकका विभिन्न स्थानका 165वटा रणनैतिक महत्त्वका सडक शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले समर्थन फिर्ता लिन चुनौती दिनुभएको हो। उहाँले दिनहुँ विभिन्न थरीले आफ्नो राजीनामा माग्ने गरेको उल्लेख गर्दै समर्थन फिर्ता भएपछि राजीनामा दिने बताउनु भएको छ। उहाँले सरकारले आफ्नो 3 वर्ष कार्यकालमा निकै राम्रा र दूरगामी महत्त्वका काम गरेको भन्दै देश विकासको गतिमा लम्किएको देख्न नचाहने तत्त्वले सरकारको विरोध गरेको दाबी गर्नुभएको छ। उहाँले संसदलाई व्यक्तिगत स्वार्थमा नभई जनताको आवश्यकता अनुसार चल्ने बनाउनको लागि ताजा जनादेशमा जानुपर्ने र सोही आवश्यकतालाई हेरेर सरकारले प्रतिनिधि सभा विघटन गरेको स्पष्ट पार्नु भएको छ। ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती समेत दिनुभएको छ। उहाँले आफूलाई दिएको समर्थन फिर्ता लिए राजीनामा दिने बताउनु भएको छ। उहाँले राजधानीमा मेलम्चीको पानी आएको थाहा नपाउने अखबारले आफ्नो राजीनामा मागिएको समाचार भने दिनहुँ छाप्ने गरेको गुनासो गर्नुभएको छ। उहाँले संसदीय अङ्कगणित देशको आवश्यकताभन्दा बाहिर गएको अवस्थामा त्यो अङ्कगणितलाई परिवर्तन गर्नुपर्ने र त्यसको लागि ताजा जनादेशमा जानुपर्ने दाबी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले फाँसीवाद ल्याउन चाहनेहरू नै अहिले फाँसीवाद आउन लाग्यो भन्दै लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेको दाबी गर्नुभएको छ। शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि पनि लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेकाहरू नै अहिले फाँसीवादी आयो भन्दै सरकारको विरोधमा पुनः जनतालाई भ्रमित पार्ने प्रयासमा लागेको दाबी उहाँले गर्नुभएको छ। ओलीले सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको दोस्रो प्याकेजको प्रक्रिया रद्द गर्न नेपाली सेनालाई दिएको निर्देशनप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले संसदीय समितिहरूको अन्धाधुन्दा ढङ्गले छानबिन गर्ने र निर्केल नहुने काम रोक्न निर्देशन दिने गरेको भन्दै त्यसो नगर्न सचेत गराउनु भएको छ। विकास निर्माणका काममा अवरोध हुँदा त्यसले बहुआयामिक क्षति पुर्याउने भन्दै त्यसतर्फ सबै जिम्मेवार निकाय गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालतर्फ लक्षित गर्दै विभक्तपूर्ण राजनीति गरेको दाबी गर्नुभएको छ। उहाँले नेपाली उखान उद्धृत गर्दै सरकारले गरेका राम्रा काम नदेखिएको भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। मुलुकभरका 165वटा सडक निर्माण बहुवर्षीय आयोजना अन्तर्गत 3 वर्षमा सक्ने गरी 57 अर्ब 10 करोड रुपियाँ बजेटको व्यवस्थापन गरिएको जानकारी दिँदै समयमै निर्माण सम्पन्न हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। त्यसै गरी 628वटा पक्की पुल निर्माण भएको जानकारी पनि उहाँले दिनुभएको थियो। 57 अर्ब 10 करोडको लागतमा बनाउन लागि 165 सडक खण्ड 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले वडा तहसम्मै कमिटी बनाउन पार्टी सङ्गठन निर्माण र सुदृढीकरण अभियान घोषणा गरेको छ। साथै पार्टी एकता गम्भीर सङ्कटमा रहेको भन्दै 2 जेठ 2075लाई आधारमा मानेर एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आह्वान समेत गरेको छ। अध्यक्ष ओलीले
उपमहासचिव घनश्याम भुषाल र स्थायी कमिटी सदस्यलाई 6 महिना निलम्बन गरेपछि नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको थियो। शुक्रबार र शनिबार बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने नाराका साथ अभियान घोषणा गरेको हो। 2 महिने अभियानका क्रममा वडा तहसम्म पार्टी र जनसङ्गठनका सङ्गठन बनाउने नेता रघुजी पन्तले जानकारी दिनुभएको छ। अधिवेशनबाट निर्वाचित कमिटीहरूलाई बाइपास गरेर पार्टी अध्यक्ष ओलीले समानान्तर कमिटीहरू बनाएकोले त्यसको प्रतिरोध गर्नु बाध्यात्मक कदम भएको उहाँले बताउनु भएको छ। जहाँ जहाँ निर्वाचनबाट आएका कमिटीहरू छन् उनीहरूले आफ्नो काम गर्छन् र तलसम्म गएर कमिटीहरू बनाउँछन्। बैठकपछि नेता पन्तले भन्नुभएको छ, जहाँ उहाँ केपी ओलीले फेरि समानान्तर कमिटीहरू बनाउनु भएको छ त्यहाँ पनि समानान्तर कमिटीहरू बन्छन्। त्यसको लागि केन्द्रीय सदस्य र नेताहरूलाई पार्टी प्रतिनिधिको रूपमा जिल्ला जिल्लामा खटाइनेछ। यो अभियान पार्टी एकताको रक्षाको लागि भएको नेता योगेश भट्टराईले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। शनिबार दिउँसो डल्लुस्थित खनालको निवासमा पुगेर राष्ट्रपति भण्डारीले खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनु भएको छ। खास गरी भेटमा राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना गरेको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। भेटमा आफ्नो स्वास्थ्यप्रति पनि राष्ट्रपति भण्डारीले चिन्ता व्यक्त गर्नुभएको खनालले बताउनुभयो। तर आफूले आफ्नो स्वास्थ्यभन्दा पनि पार्टी र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लागेको कुरा राखेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान पूर्ण नभएको बताउनु भएको छ। कपिलवस्तु जिल्ला स्तरीय प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दाहालले नेपालको संविधानमा मधेसी दलित महिला र जनजातिको अधिकारको विषय पूर्ण नभएको बताउनु भएको छ। आफू पनि संविधानमा पूर्ण समर्थन नभए पनि अहिलेको संविधानमा धेरै महत्त्वपूर्ण विषय भएको अध्यक्ष दाहालको भनाइ छ। संविधान पूर्ण छैन, मधेसी दलित महिला जनजातिको अधिकारको विषय जति उल्लेख गरिनु पर्थ्यो त्यति गरिएको छैन उहाँले भन्नुभएको छ। त्यसकारण मैले असहमति राख्दै जनतासँग मिलेर सबै वर्गको हितको विषय समेटेर अघि बढ्ने शर्तमा संविधान घोषणा गरिएको थियो। कार्यक्रममा उहाँले जनता समाजवादी पार्टीहरूलाई प्रतिगमन विरोधहरू एक हुन आह्वान गर्नुभएको छ। पहिला पनि केपी ओलीले आश्वासन मात्र दिइराखेकोले अहिले पनि आश्वासन मात्र दिने बताउँदै उहाँले आफूहरूसँग एक भएर अघि बढ्न आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए काङ्ग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेपाली काङ्ग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकोले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनु भएको छ। सरकार बाहिर रहेका प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र संसद पुनर्स्थापनाको लागि आवाज उठाएका 3 दलको बीचमा वार्ता गरी समझदारी बनाई सहमति गरेर प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने पनि बताउनु भएको छ। उहाँले अब बन्ने सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने पनि बताउनु भएको छ। तर यस विषयमा अन्य दलहरूसँग छलफल गर्न काङ्ग्रेस तयार रहेको पनि स्पष्ट पार्नु भएको छ। महाधिवेशन नभए काङ्ग्रेसको अस्तित्व नै समाप्त हुने भएकोले समयमै महाधिवेशन सम्पन्न गरिने पनि उहाँले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको छ। होटल सङ्घ नेपालको 47औं वार्षिक साधारण सभाको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। सरकारले होटल व्यवसाय आफैले बनाएको स्वास्थ्य मापदण्डलाई मन्त्री परिषदबाट पारित गराई यस क्षेत्रलाई चलायमान बनाउन सहयोगी बनेको पनि बताउनु भएको छ। मन्त्री ढकालले व्यवसायको सुझाव अनुसार नै कार्यक्रमहरू ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो समयावधि सकिन लाग्दा स्थानीय तहहरूलाई विपद व्यवस्थापन सम्बन्धी सिप हस्तान्तरण गर्न थालेको छ। विपद व्यवस्थापनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय तहहरूलाई सक्षम बनाउने उद्देश्यले कार्यशाला सञ्चालन गरी सिप हस्तान्तरण गरेको हो। ललितपुरमा शुक्रबार सम्पन्न भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन
सम्बन्धी 3 दिने कार्यशाला गोष्ठीमा सहभागी भएका स्थानीय तहका जनप्रतिनिधिहरूले प्रशिक्षणमा पाएको ज्ञानले आफ्नो क्षेत्रमा आइपर्ने विपदको व्यवस्थापन गर्न सजिलो हुने बताएका छन्। कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले स्थानीय स्तरमा विपद व्यवस्थापन गर्ने बजेट अभाव हुने भए पनि स्थानीय स्रोत साधन र जनशक्तिको अधिकतम प्रयोग गर्दै आएको बताउनु भएको छ। यस्तै केही नीतिगत कुराहरूमा पनि स्पष्ट हुने मौका पाएको जनप्रतिनिधिहरूले बताएका छन्। बाँकेको नरैनापुरमा भीषण आगलागी भएको छ। नरैनापुर गाउँपालिका वडा नम्बर 4 खोदावाममा भएको आगलागीबाट अहिलेसम्म 60 भन्दा धेरै घर जलेर नष्ट भएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिनुभएको छ। आगलागीमा घाइते भएकी एक महिलालाई उपचारको लागि नेपालगञ्ज ल्याइएको छ। तीव्र गतिमा हावाहुरी चलिरहेकोले आगो नियन्त्रणमा कठिनाई भइरहेको पनि जानकारी दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका र जिल्लाका अन्य निकायका दमकलको सहायतामा आगो नियन्त्रणको प्रयास भने भइरहेको छ। गाउँभरिकै खाद्यान्न, पशु चौपाई लगायत सबै सम्पत्ति जलेर नष्ट भएको पनि अध्यक्षले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले आगलागीबाट धेरै क्षति भएको र तिनै तहका सरकार मिलेर प्रभावित नागरिकलाई सुरक्षित व्यवस्थापनको बन्दोबस्त गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 128 जना कोरोना संक्रमित थपिएका छन्। 2727 जनाको PCR परीक्षण गर्दा 128 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको सङ्ख्या 2,77,768 जना पुगेको छ, जसमध्ये 1,613 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको सङ्ख्या 3032 पुगेको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल ट्विन 1, अझ बढी फिज, अझ बढी सफाई। प्रधानमन्त्री ओलीद्वारा सुई थिचेर 165 सडक शिलान्यास, 3 वर्षमा सडक निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। वडा तहसम्म कमिटी बनाउने एमालेको नेपाल समूहको घोषणा, 2 महिना सङ्गठन निर्माण र सुदृढीकरण अभियान चलाइने। भारतमा माओवादी र सुरक्षाकर्मीको मुठभेडमा 5 जवान मारिए, मुठभेडमा माओवादी पनि मारिएको प्रहरीको दावी। र APF क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। सरकारले वन पैदावार बिक्री वितरण गर्न फुकुवा नगर्दा काठ दाउराहरू वनमै सडेर जाँदा करनौको राजस्व गुम्दै गएको छ। सिन्धुलीको कमलामाई नगरपालिका स्थित दक्षिणकाली सामुदायिक वन उपभोक्ता समितिले काठ दाउरा फुकुवा नहुँदा राजस्व नोक्सान भएको भन्दै फुकुवा गर्न माग गरेको छ। सरकारले काठ दाउरामा प्रतिबन्ध लगाएका कारण काठ दाउराको समेत अभाव रहेको बताइएको छ। सामुदायिक वनबाट काठ दाउराको निकासी र खपतमा प्रतिबन्ध लगाउँदा समस्या उत्पन्न भएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तीसगढमा विद्रोही माओवादीसँग भएको मुठभेडमा 5 प्रहरी जवानको मृत्यु भएको छ। मुठभेडमा कयौं घाइते भएका छन्। मुठभेडमा माओवादीहरू पनि मारिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीका अनुसार सुरक्षा बलले एक टिम विद्रोही विरोधी अभियानमै रहेका बेला मुठभेड सुरु भएको हो। अभियानमा केन्द्रीय रिजर्भ पुलिसले बलको कमान्डो बटालियन फर रिजुलेसन एक्सन युनिट, जिल्ला रिजर्भ गार्ड, स्पेशल टास्क फोर्सको जवान पनि सहभागी थिए। माओवादी र सुरक्षाकर्मी बीचको मुठभेड 3 घण्टासम्म चलेको समाचारहरूमा जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब 19औं आहारा र गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गाशालामा भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 1-0 गोलले हराउँदै एपीएफ सेमिफाइनलमा पुगेको हो। एपीएफको लागि आशिष लामाले गोल गरे। प्रतियोगिता 1 विदेशी सहित 8 टिम सहभागी रहेका छन्। प्रतियोगिताको विजेता टिमले 10,01,000 तथा उपविजेताले 5,01,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। प्रधानमन्त्री ओलीद्वारा स्विच थिचेर 165 सडक शिलान्यास। 3 वर्षमा सडक निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। वडा तहसम्म कमिटी बनाउने नेपाल समूहको घोषणा। 2 महिना सङ्गठन निर्माण र सुदृढीकरण अभियान चलाइने। भारतमा माओवादी र सुरक्षाकर्मी बीचको मुठभेडमा 5 जवान मारिए। मुठभेडमा माओवादीहरू पनि मारिएको प्रहरीको दाबी। र एपीएफ क्लब आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।